पर्दैन आज भ्युटानमा जाने हो अनि म चाहिँ भाग्दैछु अनि आज यति मजा आउँछ अनि कुराहरू पनि हुन्छ अनि म चाहिँ एकदम थाकेर तलबाट आएको माथि पुगिसकेको छौँ गाई ऊ त्यता अझै तलबाट आएको खासै तल होइन उतिखेर दिदी र मामा हुनुहुन्छ दिदी र मामालाई देखेको छैन भने सरी पानी दिनु त तिर्खा लाग्यो पानी दिनु न सक्नु त दिदी उल्टो सक्नु भयो हामी चाहिँ घुम्नको भ्युटारमा हाम्रो परिवार सबैजना यहाँ देख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ सलामी छिन् पानी खाँदैछिन् अनि लो सलामी माइजला रक्सी लिएको गाइस यति मजा बाबु यता यता बाबु यता ठाउँै नभएको बाटोबाट हिँड्ने ऊ गराएको होला नि यो आएको होइन पनि कता हिँडेको हो बिजुली बालेर हट भएर ब्युटी भएर तिमी ब्युटी भएर मेरो भाइ छ यहाँ बाबु यता आइदियो हेलो गाइस भन चाउमिन खाने भ्लगमा पनि यस्तै भन्नु थियो तर मैले हाल्नै मिलेन किन गाइस एकदम अनि वास्ता किन नगरेको एकदम मजा आइरहेको छ मलाई सन्चो छैन भन्न मिलेन मलाई होइन मेरो मामालाई सन्चो छैन जो कि बहिनी बोकेर हिँड्नु भएको बहिनी नानी सरी है छाता उ भयो क्या हातको कन्ट्रोलबाट खस्यो कहाँबाट हो रे माथि कि तल तल हो दाइसँग नजाने ठिक्क भयो मलाई दिदी चप्पल साटो मैले पागल चप्पल बराबर लाग्दैछ मलाई ठिक पछाडि अगाडि बनाउँदै जानु बाबु भने कति खुसी भयो
भएको गाइस हामी चाहिँ माथि पुगेपछि मैले देखाउँछु एकदम राम्रो के नजारा चाहिँ अस्ति पनि आएको अनि यो चाहिँ सेकेन्ड टाइम हुन्छ एकदम नजारा हुन्छ एकदम राम्रो नजारा छ म चाहिँ यहाँ इक्जामको छुट्टीमा आएको इक्जाम भएर छुट्टी भयो अनि यहाँ पुगेपछि देखाउँछु है त बाई मेरो मम्मी अनि उतातिर पनि भ्लग बनाउँदैछन् त्यहाँ भ्लग बनाइरहेको छ यहाँ चाहिँ मेरो मोबाइल लुटलक यहाँ चाहिँ आमा छोरा र छोरी सँगै हिँडिरहेको हो अनि हामी चाहिँ भित्र जाने हो न याद छ मैले चाहिँ उसलाई भनेको थिएँ उहाँ पुगेपछि बनाउँछु फेरि मम्मीले कल गर्नुभयो यहाँ हिँडेको बना भाइलाई देखा भन्नुभयो त्यो भएर भाइलाई पनि देखाइदिए पुक्लु पुन्टु हाई हो न हाई रामसँग बस रामसँग हेलो गाइस हाई गु त्यस्तो भन्ने होइन गाइस हाम्रो चाहिँ एकदम मजा आउने बेला छ मेरो पुरै फ्यामिली नै आएको हो बस आमा बाहेक अगाडि मात्रै पछाडि गाइस अब हामी माथि चढ्ने हो तर माथि चढ्न मेरो बसको बात छैन त्यही भएर उहाँ पुगेपछि देखाउँछु गाइस फाइनली हामी भित्र आइपुगेको छौँ के भएर बनेन के सरी है देखेकै छैन कि यस्तो भयो गाइस जब बन्छ तब देखाउँछु गाइस बल्ल बल्ल चल्यो ल हामी चाहिँ भिउटार आइसकेको छौँ हामी चाहिँ भिउटार आइपुगेको छौँ अब माथि खेल्न जाने हो माइजू ठुलो वाला खेल्ने हो छ मेरो माइजू हुनुहुन्छ यता कल्पना दिदी भएको भए खेल्न पाउनुहुन्थ्यो फाइनली गाइस हामी आइपुगेको छौँ अब त खेलेको गर्ने हो यो शीतल ओ माई गड सो शीतल ल यही भन्दै मेरो भ्लग पनि भ्याइन्छ तर खेलेको देखाउनै छ भने सोचेको होला तर म खेलेको पनि देखाउँछु बाई सिधै खेलेको देखाउँछु गाइस हामी माथि पुगिसक्यौँ अब खेल्ने हो माइजी चाहिँ खै ठुलो छ भन्नु थियो कहाँ रहेछ र हो म पनि खेल्छु नेक्स्ट टाइम जाऊ न ल बाई म खेल्ने हो बाई